हेलो फ्रेन्ड, आज हामी क्लास 10 को साइन्स सम्बन्धित दोस्रो च्याप्टर प्रेसर लिएर आइसकेका छौं। यो भन्दा अघिल्लो भिडियोमा फोर्ससँग सम्बन्धित धेरै समस्याहरू छलफल गरिसकेका छौं। आज हामी दोस्रो च्याप्टर प्रेसरसँग सम्बन्धित सम्पूर्ण समस्याहरूलाई छलफल गर्ने छौं। तपाईहरुलाई यो च्याप्टर सजिलैसँग बुझ्नको लागि विभिन्न छोटो र मिठो तरिकाले टेक्निकली रूपमा प्रस्तुत गर्न गइरहेका छौं। आज हामी दोस्रो च्याप्टर प्रेसरमा रहेको सब टपिकहरू के हुन् भने ती टपिकहरू पहिलो हामी प्रेसर भन्ने पढ्छौं, दोस्रो हामी पास्कल ल भन्ने पढ्छौं, तेस्रो हामी डेन्सिटी एन्ड अफ थ्रस्ट भनेर पढ्छौं, चौथो हामी आर्किमिडीज प्रिन्सिपल पढ्छौं, पाँचौं हामी ल अफ फ्लोटेसन र छैटौं हामी एटमोस्फेरिक प्रेसरको बारेमा छलफल गर्छौं। त यो पहिलो टपिक प्रेसरको पहिलो टपिक के हो त? प्रेसर। यो प्रेसर भनेको के हो? व्हाट डज द प्रेसर मीन? प्रेसर भनेको के हो त? फोर्स एक्टिङ पर युनिट एरिया। फोर्स एक्टिङ पर युनिट एरिया भनेको 1 स्क्वायर मिटर एरियामा कति फोर्स एक्जर्ट भइरहेछ त्यहाँ एक्जर्ट हुने एक्चुअल नै के हो त? प्रेसर हो। सो द डेरिवेशनिक तरिकाले प्रेसर भनेको के हो त? फोर्स अपन एरिया। त प्रेसर को सब टपिक अर्को के छ त? हाम्रो लिक्विड प्रेसर। व्हाट डज द लिक्विड प्रेसर मीन्स? लिक्विड प्रेसर मीन्स द प्रेसर एक्जर्टेड बाय अ लिक्विड इज नोन एज द लिक्विड प्रेसर। लिक्विड प्रेसर जति पनि हामी लिक्विडको डेप्थ भित्र गइराख्यौं भने त्यति नै हाई हुँदै जान्छ। सो लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्शनल टु द डेप्थ अफ द लिक्विड। द प्रेसर एक्जर्टेड बाय द लिक्विड इज डाइरेक्टली प्रोपोर्शनल टु द डेप्थ अफ द लिक्विड। हामी एउटा सानो एक्जाम्पलबाट हेर्न सक्छौं, यहाँ डायग्राममा हेर्न सक्छौं। एउटा ड्याम छ, ड्याममा के देखाइएको छ भने तपाईको ड्याम के छ त? पानीलाई स्टोर गरिरहेको छ। पानी माथिल्लो भागतिर ड्यामको साइज पातलो छ र तल्लो साइडतिर के छ त? ड्यामको साइज बाक्लो छ। किन यस्तो? किनकि पानीको तल फेदतिर आयो भनेपछि लिक्विड प्रेसर के हुन्छ? बढी हुन्छ। सो लिक्विड प्रेसर बढी भएको हुनाले ड्यामको तल्लो भाग के बनाइएको छ त? बाक्लो अर्थात चौडा बनाइएको छ। सो यसबाट हामी के कुरा बुझ्न सक्छौं भनेपछि लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्शनल टु द डेप्थ अफ द लिक्विड। सो लिक्विड प्रेसरलाई हामीले कसरी क्याल्कुलेट गर्न सक्छौं भनेपछि लिक्विड प्रेसर इज इक्वल टु एच डी एन जी, वेयर एच भनेको के हो त? इट इज द डेप्थ अफ द लिक्विड, डी भनेको के हो? यहाँ डेन्सिटी अफ द लिक्विड एन्ड द जी भनेको के हो त? एक्सेलरेसन ड्यू टु ग्राभिटी। दोस्रो नम्बरमा के छ त? पास्कल्स ल। पास्कल्स लले के कुरा स्टेट गर्छ भने इट स्टेट दैट व्हेन एन प्रेसर इज एक्जर्टेड इन अ लिक्विड कंटेन इन क्लोज्ड भेसल इट इज ट्रान्समिटेड इक्वली इन अल डाइरेक्सन। एउटा कुनै बन्द गरेको भाडोमा कुनै पनि ठाउँबाट लिक्विड कन्टेन गरेको बन्द गरेको भाडोमा कुनै पनि ठाउँबाट आइदि हामीले प्रेसर लगायो भने उक्त प्रेसर चारैतिर बराबर रूपमा प्रसारण हुन्छ भन्ने कुरा कसले व्याख्या गरेको त? पास्कल्सको लले। सो पास्कल्स ल अनुसार के कुरा हामी व्याख्या गर्न सक्छौं भनेपछि P1 is equal to P2 is equal to P3. It means pressure 1 is equal to pressure 2 is equal to pressure 3. हामीले यो डायग्राममा यहाँ हेर्न सक्छौं। के कुरा त? यहाँ तीनवटा पिस्टन छ। यो पिस्टन A, B र C, तीनवटै पिस्टनमा प्रेसर के हुन्छ त? इक्वल ट्रान्समिटेड हुन्छ। यो कुरा कसले एक्सप्लेन गरेको छ त? पास्कल्सको लले। के गरेको छ त? व्हेन एन प्रेसर इज एक्जर्टेड इन अ इनक्लोज्ड भेसल द प्रेसर ट्रान्समिटेड इक्वली परपेन्डिकुलरली इन अल डाइरेक्सन। सो यसबाट हामीले के त? प्रेसर भनेको फोर्स अपन एरिया थियो भने यहाँ भएका सम्पूर्ण पिस्टनमा पिस्टन OA, पिस्टन B, पिस्टन C सबै पिस्टनमा लाग्ने प्रेसर के हुन्छ त? बराबर हुन्छ। सो F1 अपन A1 is equal to F2 अपन A2 is equal to F3 अपन A3. It is the basic equation by which we can solve the numerical related to pressure or Pascal's law. Similarly, next one, number 3 मा के छ त? Density and of thrust. What does the density means? डेन्सिटी भनेको हो के त? डेन्सिटी भनेको के हो? इट इज द रेशियो अफ मास टु द भोल्युम अफ एन एनी अब्जेक्ट। कुनै पनि अब्जेक्टको मास र भोल्युम बीचको रेशियो नै के हो त? उक्त अब्जेक्टको डेन्सिटी हो। सो डेन्सिटी इज इक्वल टु मास अपन भोल्युम। यहाँ हामी हेर्न सक्छौं डेन्सिटी इज इक्वल टु के त? मास अपन भोल्युम। सो यस तरिकाले हामीले डेन्सिटी को युनिट के हुन्छ? व्हाट इज द डेन्सिटी? डेन्सिटी को मास अपन भोल्युम, मास को युनिट केजी एन्ड भोल्युम को युनिट meter cube. So the unit of density is kg per meter cube. It is the SI unit of density. Similarly, what does the upthrust mean?
अपथ्रस्ट के हो त? अपथ्रस्ट means the upward force exerted on a liquid when any object is immersed in the liquid. कुनै लिक्विडमा कुनै पनि अब्जेक्टलाई हामीले इमर्स गर्यो भने उक्त लिक्विडमा माथितिर धकेल्ने अपवर्ड फोर्स जति एक्जर्ट हुन्छ त्यो नै के हो त? अपथ्रस्ट हो. So upthrust means what is the formula of upthrust? Upthrust is equal to V into D into G. Where does the V means the volume of an object that are going to be immersed in a liquid, D means the density of an liquid, and G means the acceleration due to gravity. So upthrust equal to V into D into G. यो upthrust बाट हो. So upthrust कति हुन्छ त? कुनै पनि अब्जेक्टमा जति हामी इमर्स गर्छौं त्यति नै अपथ्रस्ट लाग्छ. सो अपथ्रस्ट भनेको डाइरेक्टली प्रोपोर्शनल टु द इमर्स अब्जेक्ट को मास सँग हुन्छ. एन्ड द नेक्स्ट टपिक इज law of flotation. What does the law of flotation mean? Law of flotation भनेको के हो त? Law of flotation भनेको के हो भनेपछि only an object can float on a liquid when it displaces the liquid equal to its own weight. कति बेला कुनै अब्जेक्टले लिक्विडमा फ्लोट गर्न सक्छ? जब आफ्नो वेट बराबरको लिक्विडलाई के गर्न सक्छ त? डिस्प्लेस गर्न सक्छ. यही ल अफ फ्लोटेसनबाट हामी के कुरा एउटा बुझ्न सक्छौं भनेपछि जस्तै एक्जाम्पल के हुन्छ त? शिप, submarine, these are the examples that are related to the upthrust, law of flotation. Next one यानी कि अर्को के छ हाम्रो आर्किमिडीज प्रिन्सिपल. आर्किमिडीज प्रिन्सिपल ले के कुरा एक्सप्लेन गरेको छ भने when an object is wholly or partially immersed in liquid, it experiences an upthrust which is equal to liquid displaced by it. When an object is wholly or partially immersed in liquid, it experiences an upthrust which is equal to liquid displaced by it. भन्न खोजेको के हो भने कुनै एउटा लिक्विडमा हामीले कुनै पनि अब्जेक्टलाई होली रूपमा, पूर्ण रूपमा या पार्शियली रूपमा इमर्स गर्यो भने, डुबायो भने त्यहाँ के लाग्छ त? अपथ्रस्ट. हामी अघि भर्खर एक्सप्लेन गरिसकेका छौं अपथ्रस्ट भनेको. त्यसमा के लाग्छ त? अपथ्रस्ट. कति अपथ्रस्ट लाग्छ? जति पानी उसले डिस्प्लेस गर्छ. हामीलाई राम्रोसँग थाहा छ अपथ्रस्ट भनेको अपथ्रस्ट इज इक्वल टु लिक्विड डिस्प्लेस बाइ इट. कसले एक्सप्लेन गरेको त? आर्किमिडीज प्रिन्सिपलले. आर्किमिडीज प्रिन्सिपलमा बेस रहेको इन्स्ट्रुमेन्टको नाम के हो त? युरेका क्यान. युरेका क्यान, द इन्स्ट्रुमेन्ट व्हिच इज बेस्ड अन आर्किमिडीज प्रिन्सिपल. हामीले यहाँ डायग्राममा हेर्न सक्छौं. के कुरा हेर्न सक्छौं भनेपछि यहाँ एउटा स्प्रिङ ब्यालेन्स छ एन्ड अदर वान द युरेका क्यान. कुनै एउटा स्टोनको वेट स्प्रिङ ब्यालेन्समा बढी छ एन्ड जब यो स्टोनलाई के गर्यो त? लिक्विडमा इमर्स गर्यो, यसको वेट के भयो त? घट्यो. किन भनेपछि जब त्यो स्टोनलाई लिक्विडमा इमर्स गर्यो त्यहाँ के लाग्यो त? अपथ्रस्ट लाग्यो. कति अपथ्रस्ट लाग्यो त? जति पानी यो डायग्राममा के देखाइएको छ त? डिस्प्लेस भएको देखाइएको छ त्यति नै यसमा के लाग्यो त? अपथ्रस्ट लाग्यो. सो यहाँबाट हामीले के कुरा लेख्न सक्छौं भनेपछि द वेट अफ ए स्टोन इन एयर इज इक्वल टु the weight of a stone in air is equal to the weight of a stone in liquid plus liquid displaced by stone. स्टोन को वेट एयर में जति थियो त्यति वेट भनेको कति हो त? जति उसको वेट चाहिँ लिक्विडमा छ र जति लिक्विड के भयो त? डिस्प्लेस भयो. त्योसँग त्यसको समसँग के हुन्छ त? वेट अफ ए स्टोन इन एयर के हुन्छ त? इक्वल हुन्छ त. यो कुरा, यो बेसिक कन्सेप्टबाट हामीले आर्किमिडीज प्रिन्सिपलमा बेस रहेका न्यूमेरिकलहरु सजिलैसँग सल्भ गर्न सक्छौं. Okay, the next one is the atmospheric pressure. के हो त atmospheric pressure भनेको त? What does atmospheric pressure means? Atmospheric pressure भनेको के हो त? The pressure exerted by a atmosphere or the air because of its weight. Due to its weight is known as atmospheric pressure. कुनै एउटा सर्फेसमा, अर्थको सर्फेसदेखि कुनै पनि एउटा सर्टेन एरियामा के लाग्छ त? एटमोस्फियरमा रहेका प्रेजेन्स रहेका एयरहरुले गर्दाखेरि त्यहाँ एक्जर्ट हुने प्रेसरलाई नै के भनेको त? एटमोस्फेरिक प्रेसर भनिन्छ. र एटमोस्फेरिक प्रेसर मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के हो त? द इन्स्ट्रुमेन्ट व्हिच इज युज्ड टु मेजर द एटमोस्फेरिक प्रेसर इज ब्यारोमिटर. र एटमोस्फेरिक प्रेसर सी लेभल देखि यानी कि अर्थको सतहतिर जति आयो भने उति नै बढी हुन्छ. सो एट द सी लेभलमा सबैभन्दा बढी हुन्छ. दैट इज हाउ मच? द 760 mm of Hg. द मैक्सिमम atmospheric pressure is on the level of sea or the sea level, that is 760 mm of Hg. जति हामी अर्थको सर्फेस देखि माथितिर जाँदै गयौं भने
टोपोस्फियर, स्ट्रेटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर एन्ड एक्सोस्फियर। हामी अर्थको स्फियर भन्दा जति माथि हुँदै गयौँ भने त्यति नै एटमोस्फिरिक प्रेसर के हुन्छ त घट्दै जान्छ। किन हुन्छ त? इट इज बिकज अफ द एट्र्याक्सन अफ ग्राभिटी। जुन हामीले पहिला डिस्कस गरिसकेका छौँ, ग्राभिटी भनेको के हो भन्ने कुरा। त्यो ग्राभिटीले के गर्छ त एटमोस्फियर यानि कि एयरलाई आफूतिर एट्र्याक्सन गरिरहेका हुन्छन्, जसले गर्दा अर्थको सर्फेसतिर बढी प्रेसर लाग्ने गर्छ। सो एटमोस्फिरिक प्रेसरमा आधारित रहेर कार्य गर्ने इन्स्ट्रुमेन्टहरू के हुन् त? जस्तै सिरिन्ज, ह्यान्ड पम्प, वाटर पम्प इज सेम थिङ्स। एन्ड द नेक्स्ट वान इज द जस्तै कि अर्को हामीले एयर पम्प हेर्छौँ, एयर पम्प भयो, वाटर पम्प भए, सिरिन्जहरू भए, यिनीहरू चाहिँ केसमा आधारित रहेर कार्य गर्ने हुन् त? यिनीहरू चाहिँ एटमोस्फिरिक प्रेसरमा आधारित रहेर कार्य गर्ने इन्स्ट्रुमेन्टहरू हुन्। तपाईहरुलाई यहाँ डिस्कस गरिएको टपिकहरुको मेकानिजम र न्युमेरिकलहरु बारे अझ जानकारी लिनु छ भने तपाईहरु कृपया कमेन्टमा लेख्नु होला र हामीले उक्त कमेन्टलाई रिप्लाई गरेर अर्को भिडियोमा आवश्यक पर्ने न्युमेरिकल सँगसँगै कुनै टपिकको व्याख्यामा यसको डेरिभेसन बाँकी रहेको छ भने हामी एक्सपोज गर्ने छौं। तपाईहरु सुरुदेखि अन्त्यसम्म भिडियोलाई स्किप नगरिकन हेर्नु भएकोमा र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गर्नु भएकोमा धन्यवाद।